भारतद्वारा दार्चुला सदरमुकाम नदी किनारमा एकतर्फी पक्की तटबन्ध निर्माण, कूटनीतिक संवाद हुन नसक्दा सर्वसाधारण बीच ढुङ्गा हानाहान। चिनिया विदेश मन्त्री वाङले चैत दोस्रो साता नेपालको भ्रमण गर्नुहुँदै नेपाल चीन बीच पछिल्लो असहज सम्बन्धलाई सम्बोधन गर्ने आकलन। सामाजिक पूर्वाग्रह र भेदभाव छिचोल्दै महिलाहरूद्वारा स्थानीय तहमा पनि उदाहरणीय कार्य, पुरुषसँगै बराबरी हैसियत बनाउने योगदान सबैका लागि प्रेरणाको स्रोत बन्दै। र अमेरिका र बेलायतद्वारा रुसबाट हुने तेल, ग्यास र कोइला आयातमा प्रतिबन्ध, मस्कोसँग आत्मसमर्पण नगर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। एकअर्काको सहमति बिना सीमा नदीको बहाव प्रभावित हुने संरचना निर्माण गर्न नपाइने भए पनि भारतले दार्चुला सदरमुकाम नजिकै नदी किनारमा एकतर्फी पक्की तटबन्ध बनाइरहेको छ। यो विषयमा स्थानीयले लगातार गुनासो गर्दा पनि सरकारले भारतसँग संवादको पहल नगर्दा तनाव बढेको छ। हिजो वारीपारीका सर्वसाधारण बीच भएको तनाव प्रशासनिक पहलपछि मत्थर भएको छ। नेपाली पक्षलाई औपचारिक जानकारी नदिई भारतले दार्चुला सदरमुकाम पारी महाकाली किनारमा 5 किलोमिटर लामो तटबन्ध रहेको छ। 9 मिटर उचाइ र 7 मिटर चौडाइको यो संरचनाबारे दार्चुला प्रशासनले चासो राखे पनि भारतीय पक्षले जानकारी दिएको छैन। गत पुसबाट तटबन्ध निर्माण भइरहेको ठाउँ 2070मा बाढी आउनु अघि नेपालको सार्वजनिक जमिन थियो। त्यही स्थानमा जिल्ला वन र भू संरक्षण कार्यालयको भूभाग रहेको स्थानीयको भनाइ छ। गत वर्ष भौरा बगर पारीपट्टि पनि भारतले बाँध निर्माण गरेको थियो। यो भूभाग पनि बाढी आउनु अघि महाकाली वारीको बगर थियो। 8 वर्ष अघिको बाढीले दार्चुला सदरमुकाम क्षेत्रमा व्यापक क्षति गरेको थियो। त्यति बेला भारतीय क्षेत्रमा तटबन्ध भएका कारण नेपालतर्फ बढी क्षति भएको स्थानीयको भनाइ छ। बाढीपछि नेपालतर्फ पक्की तटबन्ध निर्माण गर्दा भारतीय प्रशासनले अवरोध गरेको थियो। भारतीय पक्षले पत्राचार गरेपछि दुवै देशले नदी किनारको केही भाग छाडेर मात्रै तटबन्ध बनाउने सहमति गरेका थिए। तर भारतले भने अहिले महाकाली नदी मिचेर तटबन्ध बनाइरहेको स्थानीय बताउँछन्। पुलघाटका दानसिंह महरले भन्नुभयो, भारतले पुरानो तटबन्ध नभत्काई त्यसभन्दा 10-12 मिटर वर नदी किनारमा जग खनिरहेको छ। त्यसको करिब 50 मिटर माथि भारतले नदीको बहाव नै परिवर्तन गर्न खोजेको छ। महाकाली नगरपालिका 4 स्थित लास्कु खोला नजिक एक्सकाभेटर लगाएर भारतले नदीको बहाव नेपालतर्फ फर्काउन खोजेपछि वारीका नेपालीले विरोध गरेका हुन्। लगातार ढुङ्गा निकाल्दै आएको एक्सकाभेटर हिजो बंगाबगर स्थित नदी किनारसम्म आइपुगेपछि स्थानीय जम्मा भएका थिए। सरकारी स्तरबाट समाधान गर्नुपर्ने यस्तो संवेदनशील मुद्दा सम्बोधन नभएपछि वारी र पारीका सर्वसाधारण बीच ढुङ्गा हानाहान भएको थियो। प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय पनि नदीबाट एकतर्फी ढुङ्गा, बालुवा, गिटी उत्खनन गरेर भारतले सीमा क्षेत्रमा तटबन्ध बनाइरहेको बताउनुहुन्छ। चीनका विदेश मन्त्री वाङ यी चैत दोस्रो साता 2 दिने भ्रमणका लागि काठमाडौँ आउँदै हुनुहुन्छ। नेपाल सरकारका निम्तोमा विदेश मन्त्री वाङको भ्रमण हुन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भ्रमणले नेपाल र चीन बीच सतहमा देखा परेको पछिल्लो असहज सम्बन्धलाई सम्बोधन गर्ने आकलन गरिएको छ। अमेरिकी सहयोग निकाय MCCसँग विद्युत र सडक पूर्वाधार सम्बन्धी परियोजनाका लागि 4 वर्ष अघि भएको सम्झौता संसदबाट अनुमोदन भएपछि चीनले पनि भू-राजनैतिक सरकारको BRI बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनालाई कार्यान्वयन लैजान तदारुकता देखाएको सन्देश दिन विदेश मन्त्री वाङ आउन लागेको परराष्ट्रका एक अधिकारीले बताए। MCC सम्झौता संसदबाट अनुमोदनका लागि अमेरिकाले कूटनीतिक दबाव बढाइरहेका बेला चीनले धम्कीपूर्ण कूटनीति भन्दै सार्वजनिक प्रतिक्रिया जनाएको थियो। अर्कातिर 2072 सालको भूकम्पपछि र विशेषतः कोरोना महामारीको पछिल्लो 2 वर्षमा चिनिया नाकामा लगातार जारी अवरोधमाथि पनि सार्वजनिक बहस भइरहेको छ। परराष्ट्र मन्त्री नारायण खड्काले चिनिया समकक्षी वाङको भ्रमणको तयारी भइरहे पनि मिति र एजेन्डा टुङ्गाउन बाँकी रहेको बताउनुभयो। गत फागुन 27 र 29 सम्म टर्कीको अन्तरियामा हुने कार्यक्रममा सहभागी भएर फर्किनुहुनेछ। स्रोतका अनुसार नेपालका लागि चिनिया राजदूत हौ यान्छीले सोमबार सभामुख अग्निप्रसाद सापकोटासँगको शिष्टाचार भेटवार्तामा वाङको भ्रमणका सम्बन्धमा जानकारी गराउनु भएको थियो। राजदूत हौले वाङको भ्रमणलाई लिएर दूतावासले नेपालको परराष्ट्र मन्त्रालयलाई समेत जानकारी गराइसकेको बताउनु भएको छ। सत्तारूढ कांग्रेस र माओवादी केन्द्र आगामी वैशाख 30 मा हुने स्थानीय चुनाव केन्द्रित अभियानमा जुटेका छन्। कांग्रेसले हिजो पदाधिकारी र उपलब्ध केन्द्रीय सदस्यको अनौपचारिक बैठक बसेर फागुन
फागुन 29 देखिको 1 महिने चुनावी अभियान घोषणा गरेको छ। माओवादी केन्द्रले भने केन्द्रीय समिति बैठकबाट 2 महिने चुनावी अभियान चलाउने निर्णय गरेको छ। कांग्रेसले चुनावी अभियानका लागि 77 जिल्लामै जाने केन्द्रीय प्रतिनिधि समेत तोकेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय चुनाव निर्धारित समयमै हुने संशय नराखी अघि बढ्न निर्देशन दिनुभएको छ। देउवाले पार्टीका पदाधिकारीलाई लक्ष्य गर्दै गठबन्धन दलहरूप्रति उग्र भएर प्रस्तुति नदिन पनि निर्देशन दिनुभएको छ। बैठकमा देउवाले भन्नुभयो, गठबन्धन दलहरूप्रति उग्र हुने काम छैन। प्रमुख प्रतिपक्षी एमालेको विरोधमा पनि खनिन आवश्यक छैन। हामी पनि आरोप प्रत्यारोपमा लाग्यौं भने केपी ओली भन्दा फरक हुँदैनौ। कांग्रेसले स्थानीय तह चुनावका सञ्चालन हुने अभियानको नारा घर घर जाऔं कांग्रेस जिताऔं सार्वजनिक गरेको छ। उपसभापति धनराज गुरुङले चुनावी अभियानमा एमसीसी सम्झौताका विषयमा उठेका भ्रम निवारण गर्ने र पार्टीको महाधिवेशनका बेला तल्ला तहसम्मै भएको गुटगत ध्रुवीकरण मेट्ने प्रयास हुने बताउनुभयो। माओवादी केन्द्रले भने समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नारासहित चुनावी अभियान चलाउने भएको छ। माओवादीले आफ्ना 8 लाख पार्टी सदस्यलाई चुनावमा परिचालन गर्ने तथा घर घरमा सदस्य र टोल टोलमा सदस्यता अभियान चलाउने जनाएको छ। संगठन सुदृढीकरण र विस्तारको नीति अनुसार 2 महिनाको अवधिमा भेला, प्रशिक्षण, सदस्यता वितरण, सबै तहका कमिटी पूर्णता, स्थानीय तहमा आवश्यक विभाग गठन गर्ने लगायतका काम सक्ने पनि कार्ययोजनामा उल्लेख छ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन वा विपक्षी दल कसैलाई पनि गाली गरेर अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। स्थानीय तह निर्वाचन लक्षित पार्टीको 1 महिने अभियानबारे पदाधिकारी र सदस्यलाई प्रशिक्षण गर्न ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा देउवाले अभिव्यक्ति दिँदा पार्टीको लोकतान्त्रिक संस्कारलाई ख्याल गर्न समेत नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो। गठबन्धन दलबीच शंका उत्पन्न हुने गरी समेत कुनै पनि गतिविधि नगर्न समेत देउवाले निर्देशन दिनुभएको एक नेताले बताए। ती नेताका अनुसार देउवाले नेता कार्यकर्ताहरूलाई गठबन्धन दल र विपक्षीलाई समेत निम्न स्तरका गाली नगर्न निर्देशन दिनुभएको छ। निर्वाचनमा गठबन्धनको विषयलाई लिएर उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापा लगायत नेताले चर्को अभिव्यक्ति दिइरहेका छन्। आगामी स्थानीय तहको निर्वाचनमा हरियो रङको मतपत्र प्रयोग गर्ने निर्वाचन आयोगको तयारीप्रति प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले आपत्ति जनाउनु भएको छ। हरियो रङको मतपत्र प्रयोग गर्ने आधार प्रष्ट नभएको ओलीको भनाइ छ। निर्वाचन आयोगले आगामी चुनावका लागि हरियो रङको मतपत्र छाप्ने कार्य सुरु गरिएको जानकारी गराए लगत्तै काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले हरियो रङको मतपत्र बनाउनु पर्ने कारण आयोगले प्रष्ट पार्नुपर्ने बताउनुभयो। मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु। उहाँहरूसँग सोध्नुला, बुझ्नुला। चुनावका लागि निर्वाचन सामग्री बनाउने संवैधानिक निकायको तयारीप्रति पूर्व प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै असन्तुष्टि जनाउनु भएको हो। सत्तारूढ नेपाली कांग्रेसको चुनाव चिन्ह प्रति लक्षित गर्दै उहाँले हरियो रङको मतपत्र मान्ने नहुने बताउनुभयो। कुन हिसाबले राख्ने, यो धार्मिक हिसाबले राख्ने हो के हिसाबले हरियो चिन्ह राख्ने, अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने, के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो? किन हरियो राख्ने? यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनु पर्छ। हरियो सरियो हुँदैन। निर्वाचन आयोगले मतपत्र र यसका अंकित चिन्ह तथा स्वस्तिक छापको रङ एउटै हुँदा मतगणनामा समस्या भएको गुनासोपछि फरक रङको मतपत्र बनाउने तयारी गरेको हो। नियमित पत्रकार सम्मेलनमा आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले भन्नुभयो, निर्वाचन अधिकृत कार्यालयबाट पनि त्यो खालको सुझाव आएको कारणले गर्दा हामीले पछिल्लो निर्वाचनमा रातो रङ प्रयोग गरेका थियौँ, तर अहिले हामीले हरियो रङको प्रयोग गरेका छौँ र हामीले अनि स्वस्ति छाप हान्दाखेरि प्रयोग गरिने रङ भनेको निलो नै हुन्छ। त्यसैले त्यो रङ कलर कन्ट्रास्ट भन्छ होइन, रङमा अन्तर, चिन्ह र स्वस्ति छाप लागेको चिन्ह र स्वस्तिको चिन्ह र यो निर्वाचन चिन्हहरूको विभेद प्रष्ट होस् भन्ने हिसाबले टेक्निकल्ली एडभाइस भएको कारणले गर्दाखेरिमा हामीले त्यो निर्णय गरेका हौँ। स्थानीय तह निर्वाचनमा भाग लिन निवेदन दिएका 80 दलमध्ये मतपत्रको रङप्रति आपत्ति जनाउने एमाले पहिलो पार्टी हो।
ज्येष्ठ नागरिकको सम्पत्ति हस्तान्तरणका लागि इच्छापत्रको व्यवस्था गर्न राष्ट्रिय समावेशी आयोगले सरकारलाई सिफारिस गरेको छ। पैतृक सम्पत्ति हात पार्ने लोभमा बाबुआमालाई हेला गर्ने प्रवृत्ति देखिएको भन्दै आयोगले उनीहरूको संरक्षणका लागि पहल थालेको हो। आयोगले ज्येष्ठ नागरिक सम्बन्धमा नेपालमा भएको कानुनी व्यवस्था, त्यसको कार्यान्वयनको अवस्था समेतको आधारमा गरिएको अनुसन्धान प्रतिवेदन 2078 मा यस्तो सिफारिस गरेको हो। आयोगको अध्ययनले ज्येष्ठ नागरिकहरू अपहेलित हुने क्रम बढेको समेत देखाएको छ। आयोगका अध्यक्ष रामकृष्ण तिमल सिन्हाले ज्येष्ठ नागरिकको सम्पत्ति गैर ज्येष्ठ नागरिकले हडप्ने काम भएको छ, उनीहरूमाथिको अपहेलना बढ्दो छ, त्यसैले कानूनमा ज्येष्ठ नागरिकको सम्पत्ति कसले पाउने भन्ने बारे इच्छापत्रको व्यवस्था गर्न सरकारले सिफारिस गर्दैछौँ। यस्तो व्यवस्था गरिए उनीहरूको सम्पत्ति हात पार्ने र हेला गर्ने घटनामा कमी आउन सक्छ। प्रतिवेदन केही दिनमै सरकारलाई बुझाइने उहाँले बताउनुभयो। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 ले 60 वर्ष उमेर पूरा भएका व्यक्तिलाई ज्येष्ठ नागरिक भनेको छ। ऐनको दफा 6 मा प्रचलित कानुन बमोजिम अंशबन्डा गरिरहनु नपर्ने, आफ्नो अंश भागको चल अचल सोबाट बढाएको सम्पत्ति ज्येष्ठ नागरिकले आफू खुसी गर्न पाउने उल्लेख छ। तर ज्येष्ठ नागरिकको चल अचल सम्पत्ति प्रयोग वा उपयोग गर्ने परिवारको कुनै सदस्य, नातेदार वा हकवालाले मनमानी गर्ने क्रियाकलाप बढेकाले इच्छापत्रको व्यवस्था सिफारिस गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार देशभर 45 जिल्लामा 87 वटा वृद्धाश्रम तथा हेरचाह केन्द्र छन्। त्यसमा काठमाडौँको पशुपतिनाथ वृद्धाश्रममा मात्र सरकार मातहत छ। सबै वृद्धाश्रममा 1577 नागरिकले आश्रय लिइरहेका छन्। अरू 22 वटा वृद्धाश्रम निर्माणाधीन रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा नेपालमा महिला अधिकार, सशक्तिकरण र समानताका लागि विभिन्न कोडबाट बहस भइरहेका छन्। राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा महिलाले पुर्याएको योगदानको चर्चा समेत भएका छन्। तर महिलाहरूले सामाजिक पूर्वाग्रह र भेदभाव छिचोल्दै स्थानीय स्तरमा गरेका कतिपय उदाहरणीय काम भने ओझेलमा पर्ने गरेका छन्। विभिन्न प्रदेशमा स्थानीय तहको जनप्रतिनिधिसँगै अन्य क्षेत्रमा जिम्मेवारी वहन गरिरहेका उनै महिलाहरूको सङ्घर्ष र सफलता सबैका लागि प्रेरणाको स्रोत बनेको छ। सबै खालका महिलाहरू पुग्नु पर्यो र महिलाहरूको नीति बनाउने ठाउँमा महिलाहरूले आफ्नो पूर्ण अधिकार भएर महिलाहरूले नीति बनायो भने र महिलाको आर्थिक, राजनीतिक, सामाजिक सबै क्षेत्रमा महिलाहरूलाई चाहिँ अगाडि बढाउने खालका कार्यक्रमहरू भएको खण्डमा मात्रै महिलाहरूको अगाडि बढ्न सकिन्छ, महिला सशक्तिकरण हुन्छ। घरो, चुलो र चौकोमा जीवनको 4 दशक बिताएकी विराटनगर महानगरपालिका 12 की विष्णु शर्मालाई अचेल आफ्नै शरीरमा पखटा पलाएको जस्तो हलुको भएको छ। हाल सामाजिक कार्यमा सक्रिय उनको अचेल आफ्नै परिचय छ। पतिको नामको फुर्को गाँच्न पर्दैन। महिला तथा बालबालिका क्षेत्रमा काम गरेर छुट्टै पहिचान बनाउन सफल उनी एबीसी नेपालको प्रदेश 1 अध्यक्ष र गैर सरकारी संस्था महासंघको मोरङ उपाध्यक्षको जिम्मेवारीमा छिन्। उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। जनप्रतिनिधिको रूपमा महिलाहरूले अर्थपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। मध्य प्रदेशका 136 पालिका मध्ये 135 जना महिला उपप्रमुख छन्। निर्णायक तहमा बसेर काम गर्दा महिलाको वास्तविक समस्याको समाधान गर्न सहज भएको उनीहरूको बुझाइ छ। त्यस्तै महिलाको एक्लो प्रयासमा मात्रै उनीहरूको जीवनस्तर उकास्न सकिन्न भन्ने पुरुष प्रधान समाजले पालेको धारणा चिर्न महिला नै अघि सरिसकेका छन्। उद्यमशीलतामा समेत महिलाहरू सक्रिय रहँदै आएका छन्। 6 वर्षको वैदेशिक रोजगारी पश्चात हाल सिलाइ कटाइमा अब्बल हुँदै गएकी रसुवाकी 33 वर्षीय सुमित्रा सापकोटा भन्छन्, जति आफूले समय दियो त्यति नै पैसा आम्दानी हुने रहेछ क्या, जति चिलाउन सके होइन त्यति नै हुने रहेछ। मेरो लगभग महिनामा 40 को हाराहारी हुन्छ होला। श्रीमानले अर्कै श्रीमती लिएर हिँडेपछि 2 जना सन्तानको लालन पालनका लागि 2060 सालमा पोखरा आएकी स्याङ्जाकी हिरा मल्ल हाल पर्यटन व्यवसायी छिन्। मल्ल सिस्टर वुमन एडभेन्चर गाइड नामक कम्पनी खोलेर हाल उनले 5 गाइडलाई रोजगारी दिएकी छिन्। त्यसो त उनी सुरुमा महिला गाइड भएर यो क्षेत्रमा प्रवेश गरेकी हुन्। हाल पर्यटक गाइड पेसामा महिलाहरूको संख्या बढ्दै गए पनि सुरुवाती समयमा पुरुष गाइडबाट हेपिने गरेको उनको अनुभव छ। उनी भन्छन्, जब काम पाएर हामी फिल्डमा जान्थ्यौँ त्यो बेलामा चाहिँ गाइड साथी भाइहरूले नै हामीलाई अलिकति खसालेर बोल्ने, तल्लो नजरले हेर्ने त्यस्तो गर्नुहुन्थ्यो। अब भने जस्तो रुम नपाउने, अब कतिपय बेलामा त अब मिन्स हुने समस्या
समस्या हुने, त्यो बेलामा कपडा चेन्ज गर्न पनि नपाउने, त्यस्तो समस्याहरू चाहिँ हुन्थ्यो। तर आजभोलि चाहिँ निकै राम्रो छ, त्यस्तो छैन। गाइड साथीभाइहरू पनि धेरै बुझेको हुनुहुन्छ। उद्यमशीलताको पूर्ण विकास भइ नसकेको हाम्रो जस्तो मुलुकमा व्यवसायमा महिलाको उपस्थिति सुपाच्य हुन बाँकी नै छ। महिला उद्यमीको खुट्टा तान्न नसके उनीहरूको चरित्रमाथि प्रश्न उठाउने गरिन्छ। नवदुर्गा फुड इन्डस्ट्रिज नामको कम्पनी खोलेर फ्रोजन मोमो लगायतका सामग्री उत्पादन गर्दै आएकी रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 की मन्जु धिताल पुरुषको यस्तै सोचलाई मात खुवाउँदै आएकी छिन्। 7 वर्षको अवधिमा रूपन्देहीमा सफल उद्यमीको रूपमा चिनिएकी धिताल विगत सम्झँदै भन्छिन्, पुरुषहरूसँग लड्नु पर्ने सबै प्रतिस्पर्धीहरू पुरुष हुनुहुन्थ्यो। उहाँहरूकोसँग लड्दाखेरि बजारमा जाँदाखेरि उहाँहरूले चाहिँ एकदम मलाई हेराइ चाहिँ कसैले सामान राखिदिनु भयो भने पनि सहानुभूतिको तरिकाले हेर्ने त्यस्तो हुन्थ्यो। उहाँहरूले महिला भनेर पुर्याउन सक्नुहुन्छ र सामान भनेर पनि उहाँहरूले मलाई त्यस्तो लेभलले हेर्नुहुन्थ्यो। तपाईँले सर्भिस दिन सक्नुहुन्छ र भन्नुहुन्थ्यो। मैले सर्भिस दिन सक्छु भन्दाखेरि पनि उहाँहरूले मलाई पत्याउनुहुन्थेन। महिलाहरू आत्मनिर्भर हुनका साथै आफ्नो हक हितका लागि वकालत समेत गर्दै आएका छन्। महिला भएकै कारणले हेपाई खानुपर्ने प्रवृत्तिका विरुद्ध महिलाहरू अग्रसर हुँदै आएका छन्। रुकुम पश्चिमकी मानव अधिकार कर्मी एवं संचारकर्मी मनिषा केसी भन्छन्, आफूलाई परेको पीडा बाहिर ल्याउन सक्ने भएका छन् समुदायका मानिसहरू। मैले गरेको कामले गर्दा न्याय दिने ठाउँसम्म जान सक्छौँ है, हामी जानु पर्छ है भन्ने खालको भावना चाहिँ उहाँहरूमा जागृत भएको छ। सामाजिक, आर्थिक, न्यायिक लगायतका क्षेत्रमा महिलाले प्रभावकारी भूमिका खेल्दै गएसँगै समाजमा महिला र पुरुष बराबरी हैसियतका हुन्छन् भन्ने उदाहरण बन्न थालेको छ। समाज रूपान्तरणका लागि समेत दुवै पक्ष समान भए मात्र सम्भव हुने अधिकार कर्मीहरू बताउँछन्। सामाजिक, आर्थिक र राजनीतिकका साथै अन्य थुप्रै विभेदलाई चिरेर उज्यालोतिर पाइला चाल्न नेपाली महिलालाई निश्चय पनि कठिन छ। तर हिलोमा नै कमल फुल्छ भने चाहिँ विभेदका भीमकाय पहाडलाई आफ्नो दृढ निश्चय र अठोटका साथ चिर्ने प्रयास गरेका महिलालाई साथ दिन सबैभन्दा जरुरी भनेको उनीहरूप्रति समाजले पाल्ने पूर्वाग्रह हो। महिला प्रतिको पूर्वाग्रह आजैबाट तोडौं। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। संविधानले महिलाका हक, अधिकार र राज्यका सबै क्षेत्रमा प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। सामाजिक, आर्थिक र राजनीतिक रूपमा समेत महिलाहरूको पहुँच, प्रतिनिधित्व बढ्दो छ। तर दलितका समुदायका महिलाको जीवनस्तरमा सुधार आउन सकेको छैन। दलित महिलाले समग्र महिलाले भन्दा भिन्न विभेद र उत्पीडन खेपिरहेका छन्। उनीहरू अझै पनि सामाजिक संरचनामा सबैभन्दा पिँधमा छन्। घरभित्र लैङ्गिक विभेद र हिंसा खेपेका दलित महिला घर बाहिर जातीय विभेद र छुवाछुतबाट प्रताडित छन्। महिला र दलितको अधिकारका बारेमा कानूनले उल्लेख्य व्याख्या गरेको छ, तर दलित महिलाले त्यसको लाभ लिन सकेका छैनन्। अधिकार कर्मी एवं दलित महिला केन्द्रकी महासचिव गौरा नेपाली महिला मध्ये पनि दलित महिला सबैभन्दा धेरै हिंसा, विभेद र उत्पीडन खेप्न बाध्य भएको बताउँछिन्। समाजको सबैभन्दा पिँधमा रहेका दलित महिला राज्य सञ्चालनको उच्च तहमा छैनन्। स्थानीय तहमा दलित समुदायका पुरुषभन्दा धेरै महिलाको प्रतिनिधित्व छ। देशभर 753 स्थानीय तहमध्ये 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकाहरूमा 35,000 जनप्रतिनिधि छन्। त्यसमध्ये दलित जनप्रतिनिधिको संख्या 9,528 छ। त्यसमध्ये दलित महिला मात्रै 6,567 जना छन्, तर उनीहरू निर्णायक भूमिकामा भने छैनन्। पछिल्लो दशक राजनीतिमा दलित समुदायको प्रतिनिधित्व बढेको छ, तर दलित महिलाको प्रतिनिधित्व न्यून छ। राज्यको राजनीतिमा मुलुकको कुल जनसङ्ख्याको 14% हिस्सा ओगट्ने दलित समुदायको प्रतिनिधित्व 10% भन्दा न्यून छ। अहिलेका शीर्ष राजनैतिक दलमध्ये एमालेमा 6.73%, कांग्रेसमा 7.40%, माओवादी केन्द्रमा 9.3% र नेकपा एकीकृत समाजवादीमा 5.11% मात्रै दलित समुदायको प्रतिनिधित्व छ। सरकारले जोखिमयुक्त बस्तीलाई व्यवस्थित गर्दै विपन्न समुदायको जीविकोपार्जनमा सघाउन कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेगका 86 स्थानीय तहमा एकीकृत बस्ती विकास गर्ने भएको छ। भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट विस्थापितको स्थानान्तरण समस्या यथावत रहेका बेला सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत उस्तै प्रकृतिको नयाँ कार्यक्रम अघि सारेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागले हिमाली क्षेत्रमा रहेका कतिपय बस्तीलाई व्यवस्थित गर्ने र स्थानीय तहले पहिचान गरेका स्थानमा एकीकृत बस्ती बसाल्ने तयारी गरेको जनाएको छ।
स्थान छनौट गरेर 10 दिनभित्रमा विवरण पठाउन सम्बद्ध सबै स्थानीय तहलाई विभागले पत्राचार गरिसकेको छ। दार्चुला, बजाङ, अछाम, बाजुरा, मुगु, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, रुकुम पश्चिम र जाजरकोटका पालिकामा कार्यक्रम सञ्चालन गर्न लागि हो। मन्त्री परिषदले उच्च पहाडी एवं हिमाली क्षेत्र समृद्धि कार्यक्रम सञ्चालन कार्यविधि गत पुसमा स्वीकृत गरेको थियो। चालु आर्थिक वर्षमा 11 जिल्लाका 11 पालिकामा कार्यक्रम सञ्चालन गर्न 85 करोड रुपियाँ विनियोजन गरिएको छ। नेपाल, भारत र बंगलादेश बीच निर्विवाद रूपमा सडक यातायात सञ्चालन गर्ने कार्यदिशामा नेपाल, भारत र बंगलादेशले अग्रसरता देखाएका छन्। दिल्लीमा सोमबार र मंगलबार चलेको तीनै देशका अधिकारीले यातायात सञ्चालनमा आइपर्ने समस्या र तिनको समाधानका सन्दर्भमा छलफल गरेका छन्। त्रिदेशीय यातायात सञ्चालनमा आइपर्ने सम्भावित समस्या र त्यसका लागि गरिनुपर्ने सामूहिक क्रियाकलापहरूलाई पहिचान गर्न विभिन्न उपसमिति गठन गरिने भएको छ। यसअघि भुटानसहित 4 देशबीच नै सडक यातायातलाई सहज बनाउने सहमति भएको थियो, तर अहिलेलाई भुटानले आफूलाई यसबाट अलग राखेको छ। सन् 2015मा बंगलादेश, भुटान, इन्डिया र नेपाल सडक यातायात सञ्चालन गर्ने विषयमा सहमति बनेको थियो, जसलाई BBIN मोटर भेहिकल अग्रिमेन्टको नामले चिनिन्छ। यही BBIN को वर्किङ कमिटी बैठक दिल्लीमा बसेको हो। भुटान त्यसमा पर्यवेक्षकका रूपमा मात्रै सामेल भएको छ। बागमती प्रदेश सरकारले बजेट अधिवेशन सुरु नै नगरी धमाधम योजना माग गर्न थालेको छ। प्रदेशसभाको बैठक अवरुद्ध रहेको 2 महिनाभन्दा बढी समय भइसकेको अवस्थामा सरकारले बजेट निर्माण प्रक्रिया सुरु गरेको हो। फागुन 29का लागि प्रदेशसभा बोलाइएको भए पनि सञ्चालन हुनेमा आशंका व्यक्त भइरहेको छ। बजेट अधिवेशनको सुरसार नै नभएको अवस्थामा प्रदेश सरकार भने स्थानीय तहसँग आगामी वर्षको बजेटमा समावेश गर्ने योजनाको माग गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि समपूरक र विशेष अनुदान कार्यान्वयनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेशका 119 वटै स्थानीय तहसँग योजना माग गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संसदको दिगो विकास तथा सुशासन समिति अन्तर्गत गठित उपसमितिले सुपारी आयात खुलाउनुमा सरकारी नियत गलत भएको निष्कर्ष निकालेको छ। तेस्रो मुलुकबाट हुने व्यापारमा भइरहेको नीतिगत व्यवस्थाबारे अध्ययन गर्न गठित उपसमितिले सुपारी आयात खुला गरेर अवैध व्यापारलाई प्रोत्साहन गर्न नहुनेमा जोड दिएको छ। रमेश चङ रायमाझीको संयोजकत्वमा बनेको 5 सदस्यीय उपसमितिले सम्बद्ध उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता विभाग, भन्सार विभाग, प्रदेश 1 मा रहेको सुपारी उद्योगी र व्यापारीसँग छलफल गरी प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसबाट हुने तेल, ग्यास र कोइलाको आयातमा अमेरिका र बेलायतले प्रतिबन्ध लगाएका छन्। आयातमा गरिएको प्रतिबन्धले रुसलाई ठूलो धक्का पुगेको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। इन्धनको मूल्य वृद्धिका बावजुद युक्रेनको समर्थनमा रुसलाई दबाव दिन सो कदम चालिएको बाइडेनको भनाइ छ। बेलायतले सन् 2022 सम्ममा रुसबाट तेल र तेलजन्य कच्चा पदार्थको आयात विस्थापित गर्ने समय दिएको छ। बेलायतले सन् 2022 पछि रुसी आयातमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। बेलायतको ऊर्जा क्षेत्रमा हुने समग्र मागको 8% रुसी तेलले ओगटेको छ। युरोपियन युनियनले पनि इन्धनमा रुसी निर्भरतालाई घटाउँदै लैजाने निर्णय गरेको छ। रुसबाट आयात हुने कुल इन्धनलाई यसै वर्ष 1/3 घटाउने युले निर्णय गरेको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायती संसदलाई सम्बोधन गर्नुभएको छ। जेलेन्स्कीले रुसलाई आतंकवादी मुलुकको दर्जा दिँदै आफ्नो मुलुकको हवाई क्षेत्रलाई सुरक्षित बनाउन आग्रह गर्नुभएको छ। जेलेन्स्कीले कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने बताउनु भएको छ। आफूहरू अपराजित भएर युद्धबाट निस्कने युक्रेनी राष्ट्रपतिले दृढता व्यक्त गर्नुभएको छ। अब खेल प्रसङ्ग। बायर्न म्युनिख र लिभरपुल च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। बायर्न म्युनिखले साल्जबर्गलाई प्री क्वार्टर फाइनलको दोस्रो लेगमा 7 गोल अन्तरको फराकिलो जीत निकाल्दै क्वार्टर फाइनलमा स्थान पक्का गर्न सफल भएको हो। बायर्नले समग्रमा साल्जबर्ग विरुद्ध 8-2 गोल अन्तरको नतिजा हात पारेको हो। बायर्नको जितमा रोबर्ट लेभान्डोस्कीले 3 गोल गरेको खेलमा थोमस मुलरले 2, सेर्ज नाब्री र लेरोय सानेले 1-1 गोल गरे। साल्जबर्गका लागि मारियट्स जेरार्डले सान्त्वना 1 गोल गरेका थिए। यसै गरी प्री क्वार्टर फाइनलको गैरातीको दोस्रो लेगमा इन्टर मिलानलाई हराउँदै लिभरपुल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दोस्रो लेगमा 1-0 का हारका बावजुद समग्रमा 2-1 को नतिजा निकाल्दै लिभरपुल क्वार्टर फाइनलमा पुगेको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:20 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।